निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ अध्याय 16 अन्तर्गत निर्वाचनका सन्दर्भमा। अब थप कुरा जोडौं। निर्वाचन स्वैच्छिक र बाध्यात्मक हुन्छ। कतिपय मानिस स्वैच्छिक किसिमले निर्वाचनमा जाने गर्दथे। उनीहरू ज्ञानको खोजीमा अर्थात् रोजीरोटीका लागि जान्थे। बाध्यात्मक निर्वाचन चाहिँ ठूला ठूला समरका कारणले, राजनैतिक कारणले, भयंकर प्राकृतिक विपत्तिका कारणले अथवा राज्य विप्लवको मुद्दा लागेर गएका उदाहरण छन्। साहित्य लेखनमा सरकार विरोधी लेख लेख्यो भनेर पनि देश निकाला गरिएका घटना छन्। यस विषयमा पाश्चात्य देशमा के कस्तो धारणा रहेछ त्यसलाई पनि यहाँ प्रस्तुत गरिएको छ। पाश्चात्य जगतमा निर्वाचनको अवस्था। निर्वाचन भन्नाले शासकसँग राजनैतिक विचार नमिल्नाले उक्त व्यक्तिलाई गरिएको देश निकालाको सजाय स्वरूप उक्त व्यक्तिलाई राज्यद्वारा खेदिएको अवस्थालाई बुझिन्छ। विश्वमा यस्तो लामो इतिहास भए तापनि सामाजिक मानवशास्त्रले आफ्नो धारणा बनाउन बाँकी नै छ। युरोपेली सन्दर्भमा हेर्ने हो भने निर्वाचन भन्ने बित्तिकै यो कि त ग्रिससँग जोडिन्छ कि त रोमका नगर राज्यसँग सम्बन्धित छ। बाइबलकालीन मेसोपोटामियाका अभियुक्तलाई कुनै सजाय दिने बित्तिकै निर्वाचन भन्ने बुझिन्थ्यो। अझ यसलाई डायस्पोरा शब्दले पनि व्याख्या गरिएको पाइन्छ। त्यहाँ यहुदीलाई ईसापूर्व 546 देखि 536 सम्म देश निकाला गरिएको थियो। त्यसपछि उनीहरू मध्ये कति आफ्नो जन्मभूमि छोडेर नजिकको छिमेकमा भागे भने कति त विश्वभरि नै छरिए। यसरी चारैतिर छरिएका यहुदीलाई उसबेला डायस्पोरा भनियो। 20औं शताब्दीदेखि यस शब्दको अर्थ विस्तार भएर जुनसुकै देशबाट आएका भए पनि आफ्नो वासस्थान छोडेर अन्य स्थान वा मुलुकमा जान वा बस्न बाध्य समुदायलाई डायस्पोरा हुन् भनियो। कतिपय अवस्थामा डायस्पोरा र निर्वाचन समानार्थी जस्ता लाग्छन्, तर शब्दको जुन रूपमा प्रयोग भएको हो यहाँ प्रसङ्गवश डायस्पोरा शब्दको पनि प्रयोग गरिएको मात्रै हो। तर डायस्पोरा शब्द बढी साहित्यिक क्षेत्रमा प्रयोग भएको देखिन्छ। आफू जन्मेको समुदायबाट निष्कासित गरिने सजायको कडा नमुना भएको बेबिलोनका यहुदीलाई कारावासमा राखिएको दृष्टान्त नै प्रमुख घटना हो। निर्वाचनको इतिहासमा यिनै घटना सर्वाधिक चर्चाका विषय हुन पुगे। 14औं शताब्दीमा इटालीका कवि दाँतेको र 19औं शताब्दीमा फ्रान्सका नेपोलियन बोनापार्टको नियतिदेखि युरोपेली इतिहासमा देश निकाला गरिने परिपाटीले निर्वाचनको अवस्थालाई झल्काउँछ। यसर्थ निर्वाचनलाई बलपूर्वक गरिने स्थान हद वा आफ्नो भूमिबाट विस्थापित भएर अन्यत्र रहनुपर्ने अवस्थालाई बुझाउन थालियो। दाँतेले फ्लोरेन्सका 2 थरी सामन्ती मध्ये एकको समर्थन हुनुपर्ने थियो। त्यसैले उनी राजनीतिको सङ्घर्षमा लाग्न करे लाग्यो। विपक्षीको बोलबाला हुनासाथ विभिन्न अपराधमा मुछिएको भनेर सर्वस्व हरण सहित फ्लोरेन्सबाट निर्वासित गरियो। उनलाई श्रीमतीले पनि साथ नदिएको देखिन्छ। यसका साथै रोमेली कवि ओभिडदेखि एडवर्ड सहितसम्मका व्यक्ति निर्वासित
पीडाका प्रमुख भोक्ता हुन्। एडवर्ड सहिद प्यालेस्टिनी विद्वान भएर पनि उत्तर औपनिवेशिक सिद्धान्तका व्याख्याकार मानिन्छन्। उनी अति बौद्धिक भएकै कारण प्यालेस्टाइन भएर पनि अमेरिका रहनु पर्यो। यस्ता पीडितको संख्या निकै छ। यिनीहरू प्रतिकूल शासन व्यवस्था वा उपनिवेशवादका शिकार बनेर विस्थापित भएका साहित्यिक व्यक्तिका रूपमा चिनिन्छन्। यिनले आफू निर्वासनमा रहँदा आफ्नो खण्डित जीवनलाई पूर्णता दिनका निम्ति लेखन मार्फत आत्मसन्तुष्टि व्यक्त गरेका छन्। त्यसो गर्दा उनीहरूले आफूलाई दोधारमा परेको वा मध्यवर्ती बनेको भनेर देखाएछन्। बरु विजयी विचारधाराका अंश वा पुनस्थापित नागरिकको हैसियतमा अर्थ्याएका छन्। त्यस अर्थमा एडवर्ड सहिद निर्वासनका प्रमुख भुक्तभोगीका रूपमा चिनिन्छन्। उनी धर्मनिरपेक्ष तथा राजनैतिक व्यक्तित्व थिए। त्यसमा प्रमुख राजनैतिक विचारधारासँग उनको सम्बन्ध सहज थिएन। उनी यहुदी र प्यालेस्टिनीका आँखामा कसिङ्गर बने। निर्वासनमा रहेर लेखन कार्यमा प्रवृत्त हुने मध्येका एडवर्ड सहित उदाहरणीय व्यक्ति हुन्। उनले निर्वासनमा रहेर लेख्नेको प्रतिनिधित्व गरेका छन्। संस्कृतिको आन्तरिक संरचनात्मक एवं क्रियात्मक विश्लेषण गर्न जान्ने तथा आत्मकथा लेख्न सक्ने स्थितिबाट निहाल्दा उनी निर्वासनको विशिष्ट प्रतीकका रूपमा चिनिन्छन्। निर्वासन सदैव अस्तित्वको एक स्वरूप रहिआएको छ। यस सम्बन्धमा शहीदले भनेका छन्, निर्वासनले हामीलाई अचम्मसित सोच्न विवश तुल्याएको छ, तर यसभित्र डरलाग्दा अनुभवहरू समेटेका छन्। निर्वासनका बारेमा गरिने यावत चिन्तनमा बौद्धिक बहसका साथै यी विषयले प्रभावशाली स्थान पनि ओगटेको छ। एकातिर निर्वासनको अनुभवलाई विस्थापितको अवस्था ठानिएको छ भने अर्कोतिर निर्वासनका अनेकन विशेषताले प्रतिबिम्बित गर्ने कुराको विद्यमान अवस्थामा यिनको अन्तराल फराकिलो देखिएको छ। यसो हुँदा कसलाई कुन अवस्थामा विस्थापित भएको हो भन्ने प्रश्न खडा हुन्छ। निर्वासित लेखकले वा राजनैतिक कार्यकर्ताले आफूलाई असामान्य व्यक्तिका रूपमा गणना गर्दै लामो समयसम्म निर्वासन सम्बन्धी जटिल झमेलाका बारेमा सार्वजनिक एवं बौद्धिक धारणा निर्माण गर्ने जस्तो महत्त्वपूर्ण भूमिका खेलेका छन्। उनीहरूले विशेष खालको अवस्थालाई प्रतिनिधित्व गर्दछन्। यसमा विभिन्न किसिमका निर्वासन छन्, जुन उत्तम किसिमको सांस्कृतिक विस्थापन हो र त्यहाँ धेरै लेखक नै प्रत्यारोपित गरी महाकाव्यका पात्रका रूपमा बाँचेका छन्। आफ्नो अफिसमा टाँगिएको परिवारको पुरानो फोटामा हेरेर सलमान रुस्दीले साहित्यिक निर्वासनलाई रुमाली शैलीमा यसरी वर्णन गरेका छन्। मेरो जीवन वैदेशिक बन्न पुगेको छ र मेरो विगत आफ्नो स्वदेश हो। यद्यपि त्यो स्वदेश काल्पनिक मातृभूमि जस्तै भयो विलुप्त। विगतमा यो शहर मातृभूमि जस्तो बनेको छ। त्यसरी नै जोसेफ ब्रोड्स्कीले निर्वासनलाई सौन्दर्य विषयक तवरले अर्थ्याउँदै यसलाई पुस्तकाकारमा देखिने आफ्नो प्रारब्धको पूर्व सूचना हो भनेका छन्। यी सबै सौन्दर्य विषयले निर्वासनलाई कठिन धारणाका रूपमा परिचित गराइदिएका छन्। यसले गर्दा यस क्षेत्रमा अध्ययन र अनुसन्धान गर्न निकै गाह्रो भएको छ। त्यसै गरी सांस्कृतिक एवं क्रियात्मक दृष्टिकोण र सन्दर्भगत अनुभवका बीच पनि उद्विग्नता तनाव उत्पन्न भएको हुन्छ। यो तनावको विश्लेषणात्मक उत्पादनशीलतालाई प्रयोग गरेर निर्वासनलाई विवेचनात्मक समीक्षात्मक विश्लेषण गर्नाले हामीमा रहेको अन्तर्निहित विचारधारात्मक संरचना र तिनको सम्भावित विवादलाई सहज बनाइदिन्छ। यसका सामान्य र विशिष्ट गरी दुई प्रकारका उद्देश्य छन्। सामान्य रूपमा सामाजिक मानवशास्त्रका निम्ति निर्वासनको विश्लेषणात्मक अध्ययनका बारे नवीन अन्तर्दृष्टि पैदा गर्नु हो भने विशिष्ट रूपमा गतिशीलताको मानवशास्त्र निर्माण गर्नु पनि हो। यो अन्वेषण गतिशीलताका प्रमुख रूपरेखा सम्बन्धी ती विषयको एउटा अंश मात्र हो। त्यसैले यो अन्वेषणलाई मानवशास्त्रमा स्थापित भएको गतिशीलता सम्बन्धी विद्वत्तापूर्ण प्रयासलाई नवीन दृष्टिकोणबाट हेर्ने गरिन्छ। निर्वासनलाई विस्थापनको दयनीय अवस्थाका रूपमा पुनस्थापना गर्ने उद्देश्य राखेर लेखिएको यस लेखले सर्वप्रथम एडवर्ड सहिद र यसलाई निर्धारित गर्ने अन्य लेखकका माध्यमले एउटा मार्ग पहिल्याउँछ। यही विश्लेषणात्मक पृष्ठभूमिबाट आरम्भ गरेर
मैले यसमा दुईवटा कुराको अन्वेषण गर्दैछु। पहिलो कुरा, यस किसिमको प्रयोगले सामाजिक सिद्धान्तलाई के कसरी योगदान दिएको छ भन्ने, र त्यसपछि यो सैद्धान्तिकरणले निर्वाचनको समकालीन नेतृत्व सम्बन्धी अध्ययनलाई व्यवस्थापनको अवस्थासँग कसरी तुलना गर्छ भन्ने अर्को पक्ष हो। सामाजिक रूपरेखा र परिस्थिति बीचको यो संवादलाई दुई दिशातर्फ प्रवाहित गराइएको छ। पहिलो, सामाजिक रूपरेखाको समीक्षात्मक विश्लेषण र यसको क्रम विकासले परिस्थितिका बारेमा सैद्धान्तिकरण गर्ने कार्यमा पृष्ठभूमि तयार पार्नेछ। दोस्रो, नृजाति वर्णन सम्बन्धी तुलना र मानवशास्त्रीय दृष्टिकोणको समीक्षाले मूर्त रूप दिने विशेषतामाथि प्रश्न उठाइदिन्छ। त्यस्तै घटना 12औं शताब्दीमा इङ्ल्यान्डको इतिहासमा राजा हेनरी र चर्च बीच भएको विवाद पनि हो। यसमा बेकेटको हत्या भयो। त्यसबापत राजालाई पादरीले 400 कोर्रा हाने। त्यसपछि चर्चले राजाले गरेको पापको प्रायश्चित गर्यो। यसरी राज्य र चर्चका बीच असमञ्जस्य प्रकट भएको थियो। त्यस्तै विश्व प्रसिद्ध कवि इटलीका दाँते र रोमका ओभिड जस्ता साहित्यकार पनि निर्वासित भएका थिए। यी वर्णन गरिएका पश्चिमको निर्वासन सम्बन्धी धारणा बुझ्न केही सहज होस् भन्ने लाग्छ। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।